यो लग्जरी मोडर्न नियो क्लासिकल घर हामीले 4 आनाको जग्गामा ठिमीमा बनाइरहेको छौँ र आज म तपाईहरुलाई यो घरको एउटा हाउस टुर गर्नेछु। यो घर अहिले फिनिसिङको चरणमा रहेको छ र तपाईले फिनिसिङ पछि पनि म तपाईले पक्कै पनि देखाउने छु। तर अहिले बनाउँदै गर्दाखेरि चाहिँ यो घरको एउटा हाउस टुर गरौँ है त। सुरुमा तपाईको यतापटि गेट रहेको छ र यसमा चाहिँ तपाईले हामीले यो बाहिरपट्टि चाहिँ ढुङ्गा बिछाएको छौँ र अगाडि बाहिरैबाट सुरु गरौँ है त। जस्तो यतापटि हेर्नुहुन्छ भने यता खुल्ला स्पेस रहेको छ जसमा त्यहाँ तपाईको माथि एउटा गार्डन स्पेस पनि रहेको छ र यो एउटा खुल्ला स्पेस भयो। यसैगरी यतापटि पनि तपाईको खुल्ला स्पेस रहेको छ। हामीले चाहिँ यो घरलाई चाहिँ दुई साइड च्यापेर बनाएको छौँ र तपाईको गेटबाट प्रवेश गरिसकेपछि यो चाहिँ एउटा पार्किङ स्पेस भयो र पार्किङसँग यो भित्र तपाईको पानी ट्याङ्की पनि यही रहेको छ र प्रवेश गरिसकेपछि तपाईको यो एउटा काठको तपाईको मूल ढोका रहेको छ र मूल ढोका भित्र प्रवेश गरिसकेपछि चाहिँ तपाईको यो रहेको छ ओपन लिभिङ हल जसमा तपाईको हेर्न सक्नुहुन्छ ठुलो एउटा तपाईको डबल हाइटको सिलिङ रहेको छ र यतापटि किचन रहेको छ र जुन अहिले किचनको चाहिँ काम भइरहेको छ भने किचन र डाइनिङ स्पेस यतापटि रहेको छ र तपाईको यतापटि एउटा स्टोरेज स्पेस पनि रहेको छ र हामीले सबैमा यसरी जिप्सम बोर्डको फल सिलिङ राखेको छौँ र तपाईको यो किचनको काम चाहिँ अहिले भइरहेको छ र यतापटि चाहिँ तपाईको यो रहेको छ लिभिङ हल र लिभिङ हलसँगै यतापटि रहेको छ एउटा बेडरुम एउटा गेस्ट रुम भनौँ। यो गेस्ट रुम यो साइडमा रहेको छ र एउटा कमन टोइलेट बाथरुम चाहिँ यो साइडमा रहेको छ। यसैगरी अब माथिल्लो तलामा जानको लागि चाहिँ यस्तो खालको गोलो भर्याङ चाहिँ हामीले यो घरमा बनाएको छौँ जसमा राइजर पार्टमा तपाईको टाइल युज गरेर यो ट्रेड पार्टमा चाहिँ तपाईको ग्रेनाइट राखेको छौँ जसले गर्दा तपाईको खर्च पनि बचत प्लस तपाईको एकदमै लग्जरी आकर्षक पनि देखिन्छ। साथै तपाईको माथि आइसकेपछि तपाईको यो रहेको छ एउटा फ्यामिली स्पेस ओपन फ्यामिली स्पेस रहेको छ जसमा तपाईले तल बस्नुभएको तल लिभिङ हलमा बस्नुभएको गेस्टहरूले पनि सजिलैसँग तपाईले यहाँबाट निहाल्न पनि सक्नुहुन्छ। यो फ्यामिली स्पेस जसमा तपाईको देख्न सक्नुहुन्छ पिओपी को तपाईको वाल प्यानलहरू चाहिँ हामीले राखेको छौँ। यतापट्टि तपाईको टिभी युनिट पनि रहेको छ। यो तपाईको फ्यामिली स्पेस भयो र यतापट्टि चाहिँ तपाईको पूजा रुम रहेको छ। यो चाहिँ हाम्रो यो घरको पूजा रुम भयो र यो घरमा चाहिँ हामीले जम्मा सेकेन्ड फ्लोरमा चाहिँ तपाईको फर्स्ट फ्लोरमा चाहिँ दुईवटा बेडरुम रहेको छ जसमा दुईटै मास्टर बेडरुम अट्याच टोइलेट सहितको एउटा मास्टर बेडरुम रहेको छ र तपाईको यो एउटा बेडरुम भयो जसमा तपाईको बाल्कनी स्पेस पनि रहेको छ र यो घरमा चाहिँ हामीले टोटल क्लाइन्ट मात्रै बस्नुहुन्छ सो मतलब घरधनी मात्रै बस्नुहुन्छ रेन्टमा दिने होइन। त्यसकारण उहाँले चाहिँ अलिकति ओपन स्पेस चाहेको कारण चाहिँ हामीले एकदमै ठुल्ठुलो स्पेसमा राखेर चाहिँ 4 आनाको जग्गामा पनि यसरी सेकेन्ड फ्लोरमा जम्मा दुईवटा बेडरुम मात्रै बनाएको छौँ जसमा यो पनि एउटा बेडरुम रहेको छ जसमा यतापट्टि बाल्कनी रहेको छ भने यतापट्टि तपाईको वाक इन क्लोजेट रहेको छ र यतापट्टि चाहिँ तपाईको बाथरुम अट्याच बाथरुम रहेको छ। त्यस्तै अब माथिल्लो तलामा जाउँ। यसमा हेर्न सक्नुहुन्छ एकदमै यो तपाईको मार्बल र तपाईको टाइलको कम्बिनेसनले चाहिँ तपाईको यो भर्याङले चाहिँ अझ राम्रो देखाएको छ। अझ यसमा तपाईको रेलिङहरू आउन बाँकी छ। रेलिङ आइसकेपछि त अझ राम्रो नै देख्ने भइहाल्यो। यसै गरी यो पार्टमा चाहिँ हामीले देख्न सक्नुहुन्छ छेउछेउमा तपाईको मार्बल र बिचमा चाहिँ यसरी टाइल राखेर मार्बल र टाइलको कम्बाइन गरेर चाहिँ एकदमै राम्रो डिजाइन दिएको छौँ। यतापट्टि एउटा बेडरुम रहेको छ भने यतापट्टि एउटा बाथरुम रहेको छ र यो रहेको छ एउटा बार स्पेस बार हल अथवा एउटा बिलियर्ड हलको रूपमा पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ठुलो एउटा फ्यामिली मिटिङ हल भनौँ अथवा बार स्पेस मिटिङ हल र यसलाई चाहिँ अझ तपाईँले बिलियर्ड हलको रूपमा चाहिँ युज गर्न सक्नुहुन्छ। र यो घर चाहिँ हामीले 4 आनाको जग्गामा बनाए पनि थोरै रुमहरू निकालेको छौँ किनभने यसमा चाहिँ ओपन स्पेसहरू चाहिँ बढी छोडिएको छ। यदि तपाईँ यो घरको बारेमा विस्तृत जानकारी अथवा तपाईँ पनि आफ्नो जग्गामा यस्तै लग्जरी मोडर्न र न्यू क्लासिकल अथवा बक्स डिजाइन घरको डिजाइन गरेर त्यसलाई समस्यारहित तरिकाले निर्माण गर्न चाहनुहुन्छ भने वा निःशुल्क परामर्श चाहनुहुन्छ भने तपाईले स्क्रिनमा दिएको नम्बरमा व्हाट्सएप अथवा कल गर्न सक्नुहुन्छ र हाम्रो सेवा अहिले काठमाडौँ र पोखरामा रहेको छ। सो यदि तपाईँ पोखरामा घर बनाउन चाहनुहुन्छ भने पनि तपाईले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।